पोखराको 0 किलोमिटरमा सडक भाँचिएको छ। हामी यति बेला तपाईँलाई पोखरा महानगरपालिका वडा नम्बर 5 0 किलोमिटरबाट यो दृश्य देखाइरहेका छौँ। पोखराको 0 किलोमिटरमा सडक भाँचिसकेपछि यति बेला देख्न सक्नुहुन्छ ट्राफिक प्रहरीले गाडीहरू व्यवस्थापन गरिरहनु भएको छ, यहाँ जाम नहोस् भनेर मिलाइरहनु भएको छ भने यतापट्टि देख्न सक्नुहुन्छ। वडा नम्बर 5 का वडा अध्यक्ष विष्णुप्रसाद बराल त्यसै गरी वडा नम्बर 5 का वडा सदस्य गोविन्द पराजुली पनि फिल्डमा आइसक्नु भएको छ। ग्राभेल अहिले हामीसित सम्भावना त्यहाँ ग्राभेल लिनु पठाएको छ, कस्तो आउँछ अहिले जे आउँछ त्यसैले पुरिन्छ अनि भोलि यसको चाहिँ सडक विभागलाई कन्ट्याक्ट गरेर यसलाई चाहिँ अब चाहिँ बलियो बनाउने काम चाहिँ भोलिबाट सुरु हुन्छ। तत्काल नै यो समस्या समाधान गर्नुपर्छ र यो खाल्टोलाई सकेको चाँडो पुर्नुपर्छ भनेर यति बेला उहाँहरू लागि परेको देखिएको छ भने अब डोजर बोलाउने त्यसै गरी ग्राभेल सहित टिप्पर बोलाएर यसलाई यो समस्या समाधान गर्ने भनेर लागि परेको देखिन्छ। हो दशमानमा पोखरामा बेला बेलामा सडक भाँचिने गरेको छ। अहिलेको यो सडक भाँचिएको प्रकृति हेर्दाखेरि यहाँ पानी जमेको देखिन्छ। यसभन्दा अगाडि पनि पटक पटक पोखराका चोकहरूमा सडक नखनिएको होइन। चारैतिर खोक्रो हान्दा जाँदा यति फराकिलो भयो कि यो भित्रभित्र पानी पसिहाल्छ, यहाँ तल पानी पनि देखिहाल्थ्यो र यसलाई एकदम खान्नपर्छ र यहाँनिर बाटो पिच गर्दा कमसेकम न्यूनतम 5 इन्च बाक्लो गर्नुपर्छ कमसेकम। सडक कालोपत्र गर्नुभन्दा अगाडि राम्रोसँग काम नहुँदाखेरि यति बेला बेला बेलामा जनताहरूले दुःख शास्ति बिहाउनु परेको छ। त्यस्तै यति बेला पोखराको 0 किलोमिटरमा पनि देख्न सक्नुहुन्छ सडक भाँचिएको छ र यहाँ पानी जमिरहेको छ। आउनुहोस् अब हामी तपाईँलाई के हुँदैछ त्यहाँ भन्ने बारेमा विशेष जानकारी दिनेछौँ। त्यसै गरी अहिलेको समस्या समाधान गर्नको लागि वडा नम्बर 5 का जनप्रतिनिधिहरू खटिरहनु भएको छ भने यो सडक मर्मत तथा कालोपत्र गर्ने जिम्मेवारी सडक विभागको रहनेछ। यदि सडक विभागले समयमा नै जुन समस्या छ यो समस्या समाधान गरेर कालोपत्र गर्नको लागि अगाडि बढ्यो भने धेरै जनताले यो शास्ति बिहाउनु पर्ने थिएन। हामी सडक विभागको पनि यसै कार्यक्रम मार्फत ध्यान आकर्षण गराउन चाहन्छौँ।
अग्रण चाहिँ होइन दर्शक मानवा बत्ती गएको छ पोखरा पुरै अन्धकार यता चाहिँ सोलर हो यता चाहिँ पुरै अन्धकार है Thank you.
गजब भयो ल ओ बत्ती बल्यो ल है यही बेला बत्ती गयो क्या फेरि खत्तम भयो झलमल बत्या हालिसकेपछि आयो है नाम शिवराज बस्ताकोटी हो हामीले केही वर्ष पहिला मलाई शिवदाई पनि भन्नुहुन्छ साथीहरूले केही वर्ष पहिला हामीले पोखरामा खाल्टा परो अभियान सुरु गरेका थियौँ पोखराका सडकमा जताततै खाल्टा परेपछि हामीले एउटा खाल्टा परो अभियान जुन सुरु गऱ्यौँ पोखरामा हरेक ठाउँमा हामी पुग्यौँ सम्बन्धित निकायलाई झकझकायौँ हामीले कोही ठाउँमा माटोले पऱ्यो हामीले के भनेका थियौँ भने जनतासँग माटो छ माटोले पुर्छ भने अभियान थालेपछि सम्बन्धित निकायको चासो बढ्यो ध्यानकर्षण भयो र अहिले खाल्टो पऱ्यो अभियानले देशैभर एउटा स्वरूप लिएको छ हरेक ठाउँमा त्यहाँका युवाहरूले सम्बन्धित निकायहरूले चाहिँ कहीँ खाल्टो पऱ्यो भने स्वतस्फूर्त खाल्टो पर्ने एउटा वातावरण सिर्जना भएको छ। आज तपाईँ कति बेला आइपुग्नु भयो यहाँ कस्तो अवस्था चाहिँ? म अगाडि त्यहाँ चाहिँ शान्तिनगर चोक केही उतापट्टि चिया पिएर बसिराखेका थियौँ त्यहाँ एकजना साथीले भन्नुभयो दाइ त्यहाँ चाहिँ 0 किलोमिटर हो कि कहाँ हो लाइभ हालेको छ भनेपछि मैले कोही ल्याउने सुनेर हेरेँ हेरेपछि यो हाम्रो आइल्यान्डको जो हाइमास्टर त्यो चाहिँ चिनेको छ नि त्यो देख्ने बित्तिकै यो त 0 हो भनेर म त्यहाँबाट दगुर्दै यहाँ आएँ 0 किलोमिटर आउँदा यो फोन परिसकेको रहेछ र हाम्रो ट्राफिक कार्यालय पर्सियङबाट चाहिँ हाम्रो करणजीले पनि मलाई फोन हाल्नुभएको थियो अनि म यहाँ आइपुगेँ र यो करिब अहिले चाहिँ मलाई लाग्छ 4 घन्टा भए जस्तो लाग्छ मलाई 4 घन्टा भयो र आज भने यहाँ हामी आउँदाखेरि ट्राफिक प्रहरी नेपाल प्रहरी सँगसँगै वडा नम्बर 5 का वडा अध्यक्ष र वडा सदस्य गोविन्द पराजुलीज्यूको भूमिका जुन देखेँ मैले म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु किनभने विगतमा हामीले महानगरपालिकाका जनप्रतिनिधिका कार्यहरूमा बेला बखतमा निरन्तरले आइरहेका छौँ मेरो मान्यता के हो भने राम्रो काम गरेमा हामीले उहाँहरूलाई साथ पनि दिनुपर्छ हामीले हिजो विरोध पनि गरेका थियौँ म आउँदा यहाँ भुगान परेको थियो यो भुगान यस्तो थियो कि भित्रभित्र खोक्रो भयो जस्तो थियो हुन पनि यहाँ एकदम अघिल्लो भुगानको गोबर फराकिलो बनाउनु पर्यो यहाँ चारैतिर खोक्रो हान्दै जाँदा यति फराकिलो भयो कि हो यो भित्रभित्र पानी पसिहाल्छ त्यहाँ तल पानी पनि देखिया थियो र यसलाई एकदम खान्नपर्छ र यहाँनिर बाटो पिच गर्दा कमसेकम न्यूनतम 5 इन्ची बाक्लो गर्नुपर्छ कमसेकम तर यहाँ पिच गरिएको सडक हो फेरि खाल्टो भयो यहाँको के भयो भने यहाँ दबाउनु पर्ने ढङ्गले दबाइएन र कालो पत्र एकदम पातलो गरियो यहाँ देख्न सकिन्छ कति कालो कालो पत्र त्यहाँ कति पातलो गरिएको छ यो झारे तार्ने काम भयो र नेपालका जति पनि सडकमा छन् एउटा मापदण्ड के हुनुपर्छ भने कति टनसम्मको सवारी घुम्ने सडक कति इन्ची बाक्लो हुन्छ भन्ने कुराहरूले अर्थ राख्छ हुँदाखेरि पनि
डुजरले काम गरेर यो जुन परेको खाल्टोलाई खोलेर हेऱ्यौँ, हेरिसकेपछि यति ठुलो देखियो। यसलाई माटो लिन भनेर उतापट्टि डुजर र हामीले टिप्पर पठाएका छौँ, त्यो माटो ल्याएर यसलाई पुरेर अहिले टेम्पोररी आजको लागि टेम्पोररी यो माटो पुरेर चाहिँ काम गरिनेछ। भोलि चाहिँ यो सडक विभागसित कन्ट्याक्ट गरेर यसलाई तत्काल छिटोभन्दा छिटो यसलाई पिच गर्ने प्रक्रियामा अगाडि जानेछ। तपाईँहरूले देख्दा खाल्टोको अवस्था कस्तो थियो? खाल्टो सानो थियो, अहिले मैले आएर डोजरले खोल्दा भित्र गएर लाइट बालेर सबै हेरेर अनि यसलाई चाहिँ खोल्दाखेरि यति ठुलो बन्न गएको। तपाईँहरूलाई जानकारी कति बजी भयो? यो जानकारी पाएको म 5 मिनटभित्र यहाँ उपस्थिति भयो। तपाईँहरूले यहाँ बसेको कति समय भयो? म यहाँ बसेको लगभग 1.25 घन्टा जति भयो। अब यो ग्राभेल ल्याएर पुरै पुरिन्छ? ग्राभेल अहिले हामीसित सम्भावना त्यहाँ ग्राभेल लिनु पठाएको छ, कस्तो आउँछ अहिले जे आउँछ त्यसैले पुरिन्छ। अनि भोलि यसको चाहिँ सडक विभागलाई कन्ट्याक्ट गरेर यसलाई चाहिँ अब चाहिँ बलियो बनाउने काम चाहिँ भोलिबाट सुरु हुन्छ। यो जमिनको प्रकृति हेर्दा पानी पनि देखेको थियो, तपाईँहरूले कसरी लिनुभएको थियो यसलाई चाहिँ? अब यो पोखराको प्रकृति नै यस्तो खालको छ, भित्र अलिकति बाध्ये माटो अनि अलिकति कता कता चाहिँ जस अलिकति पानीको मात्रा भित्र छिर्ने ठाउँ पायो भने भन्नुपर्ने खालकै छ प्राकृतिक अवस्था हेर्दाखेरि। त्यसैको यो छैन र पोखराको जग्गा भित्र खोक्रो छ भन्ने नै सबैको चाहिँ धारणा छ।